नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन सिभिल इन्जिनियरिङ दुवै विद्यार्थीहरूको लागि मिल्ने आज हामी कर्भ भन्ने लेसनको त्यही पनि हामी कर्भको नै सब क्याटेगोरी जुन हाम्रो होराइजन्टल कर्भ छ हो त्यसैसँग रिलेटेड आज हामी एउटा न्युमेरिकल लिएर आएका छौँ। आज हामीले सल्भ गर्न गइरहेको न्युमेरिकल भनेको पूर्वाञ्चल युनिभर्सिटीको 2018 क्वेसन नम्बर 4 बिमा सोधेको प्रश्न हो। डिप्लोमाहरूलाई पनि यही नै हो क्वेसन आउने, यस्तै क्वेसन आउने हो। डिप्लोमा र ब्याचलरको चाहिँ कोर्स लगभग धेरै मिल्छ, अझै कम्पेयरै गर्ने हो भने त अझै ब्याचलरको भन्दा डिप्लोमाको धेरै कोर्स छ, अझै भास्ट छ के सिलेबस चाहिँ। र त्यसकै बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। क्वेसन हेर्नुहुन्छ भने टु रोड बिए एन्ड एसी इन्टरसेक्ट एट एन एङ्गल अफ 160 डिग्री, भनेको एङ्गल अफ इन्टरसेक्सन दियो। हामीलाई चाहिने भनेको डिफ्लेक्सन एङ्गल हो, तर क्वेसनले के एङ्गल दियो, एङ्गल अफ इन्टरसेक्सन दियो, डेल्टाको भ्यालु दियो, के रे धेरै एङ्गल अफ इन्टरसेक्सन दियो। अब हामीले 180 160 घटाइसकेपछि हाम्रो डेल्टा भ्यालु 20 सजिलैसँग आयो। दे आर टु बी कनेक्टेड बाई अ सर्कुलर कर्भ, सर्कुलर कर्भले चाहिँ त्यो दुइटा टेन्जेन्टलाई हामीले चाहिँ त्यो लाइन दुइटा स्ट्रेट लाइनलाई चाहिँ जोडेको छ भनेको छ। विथ अ रेडियस अफ 500 मिटर, त्यो कर्भको रेडियस चाहिँ हाम्रो 500 मिटर दिएको छ। द चेन्ज एट द पोइन्ट अफ इन्टरसेक्सन अफ ए इज 149+20 चेन भनेको छ, 149+20.3 चेन भनेको छ। कम्प्युट अल द डाटा रिक्वायर्ड फर लेइङ आउट द कर्भ अफ ओन्ली 30 मिटर चेन्ज इन एभाइलेबल, भनेको 30 मिटरको चेन चाहिँ हाम्रो अभाइलेबल छ भने 30 मिटरको चेन अभाइलेबल छ अरे, हाम्रो 149 चेन भइसक्यो भने 149 चेन भनेको कति हो, 149 × 3 कि 30, किनकि 30 चेन हो नि त, 30 मिटरको चेन हो नि त हामीसँग अभाइलेबल भएको। म सुरु भन्छु है, सुरुमा हामीलाई क्वेसनले दियो टु रोड ए ए बिए एन्ड एसी, बिए यसलाई मैले बी माने, यसलाई मैले ए माने, यसलाई मैले सी माने, दुइटा लाइन बिए र एसी एउटा मिट भयो। मिट हुँदाखेरि एउटा एङ्गल बन्यो, एङ्गल अफ इन्टरसेक्सन हाम्रो क्वेसन 160 डिग्री दिएको छ। हामीले यो 20 डिग्री हामीले निकाल्न सकिहाल्छौँ होइन, हामीलाई रेडियस र हामीले यो लाइनलाई चाहिँ हामीले एउटा कर्भले जोडेको छ भनेको छ, र यो कर्भको रेडियस हामीलाई 500 दिएको छ, यहाँसम्म ठिक छ। अब एङ्गल अफ के अरे पोइन्ट अफ इन्टरसेक्सनको चेन्ज हामीलाई 149.423 149+20.3 दिएको छ। यो 149 भनेको यो चेन हो, नम्बर अफ चेन हो, हामीसँग अभाइलेबल चेन भनेको एउटा चेन एक चेनमा हेर्ने भने 30 मिटर हुन्छ भने 149 चेनमा कति हुन्छ, 149 × 30 मिटर हुन्छ, यहाँबाट कति भ्यालु आउँछ प्लस, अनि यो 20.3 मिटर जोड्नु भयो भने हाम्रो चाहिँ के आयो, 30 पोइन्टको चाहिँ चेन्ज आयो। हेर्नु त ल, 149 × 30 प्लस 20.3 के आयो त, पोइन्ट अफ इन्टरसेक्सनको चेन्ज भनेको 4490.3 चाहिँ हाम्रो के छ, पोइन्ट अफ इन्टरसेक्सनको चेन्ज रहेछ है। अरू त हामीलाई गिभन छ। अब यसको चेन्ज त हामीलाई थाहा भइसक्यो, अब यसको चेन्ज निकाल्नको लागि के गर्नु पऱ्यो, यसको चेन्जमा टेन्जेन्ट लेन्थ भनेको यहाँदेखि यहाँको लेन्थ घटाउनु पऱ्यो होइन र, हो। टेन्जेन्ट लेन्थ निकाल्ने फर्मुला भनेको आर टेन डेल्टा बाई टू, आर भनेको रेडियस, टेन डेल भनेको डिफ्लेक्सन एङ्गल, डिभाइड बाई टू यहाँबाट कता 88.816 हाम्रो मिटर क्या आयो, टेन्जेन्ट लेन्थ आयो। यसको चेन्जमा 88.16 घटाइसकेपछि हाम्रो के आउँछ, यसको चेन्ज आउँछ। अब यसको चेन्ज निकाल्नको लागि के गर्नु पऱ्यो, यसको चेन्जमा लेन्थ अफ कर्भ जोड्नु पऱ्यो। अब लेन्थ अफ कर्भको भ्यालु निकाल्नु पऱ्यो सुरुमा, यसको चेन्जमा लेन्थ अफ कर्भ जोडिसकेपछि यसको चेन्ज आउँछ, टिटुको चेन्ज। जब लेन्थ अफ कर्भ भनेको पाई आर डेल बाई 180 डिग्री छ, पाई भयो, आर भनेको रेडियस 500 छ, डेल भनेको डिफ्लेक्सन एङ्गल 20 गिभन छ, बाई 180 यहाँबाट हाम्रो कति आयो, लेन्थ अफ कर्भ पनि आयो। यहाँसम्म हामी क्लियर छौँ। अब T1 को चेन्ज निकाल्नलाई के गर्नु पऱ्यो भन्दाखेरि इन्टरसेक्सन पोइन्टको चेन्जमा टेन्जेन्ट लेन्थ घटाइसकेपछि के आयो, T2 को चेन्ज आयो। अब के T1 को चेन्ज आयो, अब T2 को चेन्ज निकाल्नको लागि T1 को चेन्जमा लेन्थ अफ कर्भ जोड्ने हो भने T2 को चेन्ज आयो। अब हामीले के गर्नु पऱ्यो, यो कर्भलाई सेट गर्नु पऱ्यो। कर्भ सेट गर्नको लागि यो भनेको बी, यो भनेको सी, अथवा यो भनेको T1, यो भनेको T2, मेरो जस्तो एउटा कर्भ जस्तो बनाएँ, यसलाई मैले T1 लेखेँ, यसलाई मैले T2 लेखेँ, र T1देखि T2 को बिचमा हामीले के गर्नुपर्नेछ, कर्भलाई सेट गर्नुपर्नेछ है। अब क्वेसनले हामीलाई पेग इन्टरभल दिएको छैन, त्यही भएर मैले आफैले एज्युम गरेँ, लेट अस एज्युम पेग इन्टरभल इज 20 मिटर, 20 मिटरको पेग इन्टरभल मैले आफैले एज्युम गरेँ, क्वेसनले नदिएको केसमा हजुरले 20-15 होइन कति एज्युम गर्नु, अलिकति 15 पनि दिएको हुन्छ, 15 त हजुर झट्टै नगर्नु होला, 20 चाहिँ हजुरले एज्युम गर्नु होला, एज्युम गर्ने क्रममा सजिलो हुन्छ होइन। अब हामीलाई यो पोइन्ट T1 पोइन्टको चेन्ज हामीले निकालिसकेका छौँ, 4402.14 भनेको T1 को चेन्ज हो, 4402.14 भनेको चाहिँ यसको चेन्ज हो, T2 को चेन्ज भनेको 4576 हो, 4576.6 हाम्रो के हो, T2 को चेन्ज हो। अब हाम्रो यसको चेन्ज आयो,
अब हामीले नजिकैको होल नम्बर लिनुपर्छ भन्ने कुरा त हजुरलाई थाहा नै छ, नजिकैको होल नम्बर, किनकि बिचको भ्यालुलाई पोइन्टमा नराख्ने चेन्जहरू सकभर पोइन्टमा नराख्ने भनेर हामीले एउटा नजिकैको एउटा होल नम्बर लिन्छौँ, र त्यो होल नम्बरको लेन्थ जुन हाम्रो फर्स्ट सबकर्ड छ त्यो सब फर्स्ट सबकर्डको लेन्थ चाहिँ नर्मल कर्डभन्दा ठुलो हुनु भएन। नर्मल कर्ड त हाम्रो अहिले हामीले कति मानेका छौँ भन्दाखेरि 20 मिटर मानेका छौँ, भन्छ हामीले नजिकैको होल नम्बर 4402 छ नि, यहाँ हजुरले 4410 पनि मान्न पाउनुहुन्छ, 4405 पनि मान्न पाउनुहुन्छ, 4415 पनि मान्न पाउनुहुन्छ, 4420 पनि मान्न पाउनुभयो, तर हजुरले 4425 मान्न पाउनु भएन। किन 25 मान्न पाउनु भएन, किनकि 4425 माइनस 4402.14 गर्दाखेरि हाम्रो नर्मल कर्डभन्दा धेरै लामो हुन्छ, किनकि हाम्रो नर्मल कर्ड चाहिँ 20 मिटरको छ, हुन्छ फर्स्ट सबकर्डको लेन्थ चाहिँ नर्मल कर्डभन्दा ठुलो आउँछ, त्यही भएर हाम्रो चाहिँ 20 चाहिँ मान्न पाइयो होल नम्बर भन्ने कुरो, नजिकैको होल नम्बर मान्नु पऱ्यो, मैले 4420 माने नजिकैको होल नम्बर। अब हाम्रो नर्मल कर्ड हो, नर्मल कर्डको इन्टरभल त बराबर हुन्छ, हुन्छ हाम्रो अहिले पेग इन्टरभल 20 हो, एमा 20 जोड्यो यति, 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 एमा 20 जोड्यो भने कति हुन्छ, 4460 20 जोड्यो भने 4460 20 जोड्यो भने 4480 हो। हाम्रो लास्टको चेन्ज त 76 छ, 80 त पुग्न पुगेन, हुन्छ हामी 80 पुग्न पाइएन, हुन्छ लास्टको चेन्ज भनेको हाम्रो म्याक्सिमम चेन्ज भनेको हाम्रो लास्टको 4476 हो, 80 पुग्नै पाइएन भनेपछि हाम्रो 4460 हामीले टुङ्गाउनु पर्ने भयो है। अब हाम्रो अब यहाँ हेर्नुहुन्छ भने फर्स्ट सपोर्टको लेन्थ, फर्स्ट सपोर्टको लेन्थ भनेको यसको लेन्थमा यसको लेन्थ घटाइसकेपछि फर्स्ट सपोर्टको लेन्थ आउँछ, हो कि होइन, 4420 4402.14 घटाउनु भयो भने फर्स्ट सपोर्टको लेन्थको 17.86 चाहिँ के आयो, फर्स्ट सपोर्टको लेन्थ आयो। अब लास्ट सपोर्टको लेन्थ भनेको यो लेन्थ हो, यो लेन्थ निकाल्नको लागि 4576.67 होइन माइनस यो भनेको 4560 घटाइसकेपछि के आउँछ, 16.67 चाहिँ हाम्रो के आउँछ, लास्ट सपोर्टको लेन्थ आउँछ, 16.67 चाहिँ हाम्रो लास्ट सपोर्टको लेन्थ। बिचमा भएको हाम्रो नर्मल कर्ड हो, यो लास्ट सपकर्ड, यो फर्स्ट सपकर्ड, बिचमा भएको नर्मल कर्ड कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, हुन्छ हामीसँग बिचमा नर्मल कर्ड कतिवटा अरे सातवटा हामीसँग टोटल नम्बर अफ नर्मल कर्ड छ। अब हामीले निकाल्नु पऱ्यो डिफ्लेक्सन एङ्गल, डिफ्लेक्सन एङ्गल निकाल्ने सर्कुलर कर्डको फर्मुला भनेको डेल्टा वान इज इक्वल टु 1718.9 सी वान डिभाइड बाई आर इन्टु 60। सी वान भनेको कर्ड लेन्थ हो, कर्ड लेन्थ भनेको अहिले हामीले डेल्टा वान निकाल्नको लागि यो चाहियो कर्ड लेन्थ, डेल्टा टू निकाल्नको लागि योलाई यति चाहियो कर्ड लेन्थ, डेल्टा थ्री निकाल्नको लागि यति चाहियो कर्ड लेन्थ, डेल्टा फोर निकाल्नको लागि यति चाहियो कर्ड लेन्थ, डेल्टा फाइभ निकाल्नको लागि यो कर्ड लेन्थ, डेल्टा सिक्स निकाल्नको लागि यो कर्ड लेन्थ, डेल्टा सेभेनलाई यो कर्ड लेन्थ, डेल्टा एटलाई यो कर्ड लेन्थ र डेल्टा नाइनलाई चाहिँ यो कर्ड लेन्थ चाहियो हामीलाई। अब डेल्टा वान निकाल्नको लागि कर्ड लेन्थ भनेको फर्स्ट सपोर्टको लेन्थ हो, कर्ड लेन्थ भनेको फर्स्ट सपोर्टको लेन्थ भनेको सी भनेको के हो, कर्ड लेन्थ हो नि त, फर्स्ट सपोर्टको लेन्थ आर्मको रेडियस हो। अहिले हाम्रो फर्स्ट सपोर्टको लेन्थ कति छ, 17.8 छ, 17.8 इज इक्वल टु यहाँबाट हाम्रो 1 degree 1 minute 24 seconds चाहिँ हाम्रो के आयो, डिफ्लेक्सन एङ्गल आयो। अब यहाँदेखि यहाँ पनि 20 कर्ड लेन्थ, यहाँदेखि यहाँ पनि 20, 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 हुन्छ यिनीहरूको लागि सबैको लागि सीको भ्यालु सेम छ, हुन्छ सीको भ्यालु सेम छ, आरको भ्यालु सेम छ, हुन्छ भ्यालु त डेल टूको भ्यालु पनि सेम आउनु भयो, डेल थ्रीको भ्यालु पनि सेम आउनु भयो, डेल फोरको भ्यालु पनि सेम आउनु भयो, डेल फाइभको पनि सेम आउनु भयो, डेल सिक्सको पनि सेम आउनु भयो, डेल सेभेनको पनि सेम आउनु भयो, डेल एटसम्म सेम आउनु भयो, तर डेल नाइनको चाहिँ के आउनु भयो, फरक आउनु भयो, किनकि यसको कर्ड लेन्थ त हाम्रो कति छ, लास्टको कर्ड लेन्थ भनेको त 16.67 हो, हुन्छ डेल एटसम्म हाम्रो भ्यालु चाहिँ के आउनु भयो, सेम आउने भयो, त्यही भएर मैले के लेखेँ, डेल टू इज इक्वल टू डेल थ्री इज इक्वल टू डेल फोर इज इक्वल टू डेल फाइभ इज इक्वल टू डेल सिक्स इज इक्वल टू डेल सेभेन इज इक्वल टू डेल एट इज इक्वल टू 1718.9 सी बाई आर इन्टू 60। सी भनेको के हो, कर्ड लेन्थ हो, कर्ड लेन्थ हामीले 20 हो सबैको लागि होइन, 20 अपन यो हामीसँग छ, यहाँबाट हाम्रो कति आयो, डिफ्लेक्सन एङ्गल पनि आयो। अब हामीले लास्टको डेल नाइन निकाल्नु पऱ्यो, डेल नाइन निकाल्नको लागि सीको भ्यालुमा कति राख्नु भयो, सीको ठाउँमा हाम्रो सी नाइन निकाल्न, हामीले डेल नाइन निकाल्न गरायो भने सी नाइन, सी नाइन भनेको लास्टको भनेको 16.67 राख्नु पऱ्यो, 16.67 राख्दाखेरि हाम्रो कति आयो, यति आयो आयो। यो त भयो हाम्रो टेन्जेन्सियल एङ्गल। अब हामी डिफ्लेक्सन एङ्गल निकाल्छौँ, माथिको एङ्गल हाम्रो यसलाई हाम्रो टेन्जेन्सियल एङ्गल भन्छौँ। अब हामी मेन भनेको हामी निकाल्नु पर्ने भनेको डिफ्लेक्सन एङ्गल, डिफ्लेक्सन एङ्गल निकाल्ने फर्मुला भनेको यसलाई हामीले के भन्छौँ थाहा, डेल्टा भन्छौँ, डेल्टा वान इज इक्वल टू डेल वान, डेल्टा वान इज इक्वल टू डेल वान हो, जुन हाम्रो अघि डेल वानको भ्यालु हामीले निकालिसकेका छौँ, डेल वान भनेको हामीले 1 degree 1 minute 24 seconds हामीले निकालिसकेका छौँ यहाँ, हो होइन। अब हामीले निकाल्नु पऱ्यो डेल्टा टू, डेल्टा टू निकाल्नको लागि डेल वान प्लस डेल टू, डेल वान भनेको डेल्टा वान हो होइन, डेल वान भनेको डेल्टा वान हो नि त,
डेल्टा वन प्लस डेल्टा टू, डेल्टा वन भनेको यति डिग्री आयो, डेल्टा टू भनेको सबैको लागि डेल्टा टू डेल्टा थ्री डेल्टा फोर सबैको लागि एउटै हो, भने यहाँबाट एक डिग्री आठ मिनट फोर्टी सिक्स सेकेन्ड भनेपछि एमा हामीले के गर्यो, एमा यति जोडियो यु आयो। अब फेरि यु यु भनेको के हो, डेल टू हो। अब हाम्रो यहाँ डेल थ्री निकाल्ने डेल्टा थ्री निकाल्ने फर्मुला भनेको डेल्टा टू प्लस डेल थ्री हो, डेल्टा टूको भ्यालु हाम्रो यु आइसकेको छ, एमा फेरि कति जोड्नु पऱ्यो, डेल थ्री, डेल थ्रीको भ्यालु डेल टूदेखि डेल एटसम्मको भ्यालु भनेको सेमै हो, कति हो, डेल टूदेखि डेल एटसम्मको भ्यालु भनेको सेमै हो, कति हो, एक डिग्री आठ मिनट छ्यालिस सेकेन्ड निकालेको छौँ। हुन्छ अब यो भ्यालुमा एक डिग्री आठ मिनट छ्यालिस सेकेन्ड निकाल्नु पऱ्यो, यु आयो। यसमा फेरि एक डिग्री आठ मिनट छ्यालिस सेकेन्ड जोड्नु पऱ्यो, यो आयो। यसमा फेरि एक डिग्री आठ मिनट छ्यालिस सेकेन्ड जोड्नु पऱ्यो, यो आयो। फेरि यसमा एक डिग्री आठ मिनट छ्यालिस सेकेन्ड जोड्नु पऱ्यो, यो आयो। फेरि यसमा एक डिग्री आठ मिनट छ्यालिस सेकेन्ड जोड्नु पऱ्यो, यो आयो। फेरि यसमा एक डिग्री आठ मिनट छ्यालिस सेकेन्ड जोड्नु पऱ्यो, यो आयो। फेरि यसमा अब हाम्रो त डेल नाइन निकाल्न गरिरहेको छौँ, डेल नाइन निकाल्ने फर्मुला भनेको डेल नाइन इज इक्वल टू डेल एट प्लस डेल्टा एट प्लस यो होइन न, हाम्रो फर्मुला मेन फर्मुला भनेको त यो हो नि त। अब डेल्टा नाइन निकाल्न लागि डेल्टा एट भनेको यो भ्यालु प्लस डेल्टा डेल नाइन, डेल नाइन खोल्दा हाम्रो यो जिरो डिग्री पाँच फिफ्टी सेभेन मिनट उन्नाइस मिनट उन्नाइस सेकेन्ड हो नि त, हो त्यो भ्यालु जोड्नु पऱ्यो। अब एमा चाहिँ हामीले यो भ्यालु जोड्यो भने लास्ट भ्यालु यहाँ आउँछ। अब चेक गर्नु पऱ्यो हामीले गरेको एन्सर मिल्यो कि मिलेन, हामीले गरेको एन्सर मिल्यो कि मिलेन चेक गर्नको लागि चेक भनेको डेल्टा एन लास्ट भ्यालु चाहिँ कति आउनु पर्छ भन्दा डिफ्लेसन एङ्गलको आधी आउनु पर्छ। डिफ्लेसन एङ्गल हाम्रो ट्वेन्टी छ, ट्वेन्टी बाई टू भनेको दस मिनट जिरो सेकेन्ड, अब आउनुपर्ने यो पाँच हो ठ्याक्क आउनुपर्ने, हाम्रो लगभग आयो आयो भनेर देखाइदिने सक्यो जी, यति आउँदैन तर यो इक्जाममा चाहिँ आयो। यसलाई पनि हजुरले अब कसरी यो लास्टको जोड्दाखेरि हजुरले जिरो टेन डिग्री जिरो मिनट जिरो सेकेन्ड लेखेर चेक्ट अथवा प्रुफ भनेर लेख्ने हो है, लेख्दाखेरि चाहिँ यस्तो यो डिफ्रेन्स नल्याउनु होला। इक्जाममा हल्का इरर आयो भने हजुरले त्यसलाई कम्प्रोमाइज गरेर जति यो डिफ्रेसन एङ्गल आधा त्यसको आधाको भ्यालु चाहिँ हजुरले लास्टमा लेख्नु होला, अनि यसै गरेर हाम्रो चाहिँ चेक्ड भयो भनेर देखाउनु भयो भने हजुरले चाहिँ आठमा आठ पाँच पाउन सक्नुहुन्छ है। त हुन्छ, आजको लागि हाम्रो कन्टेन्ट यति नै हो। भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला, र प्रशान्त अडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। हस्त, धन्यवाद, गुड बाई, टेक केयर।